शान्ति। ओम शान्ति। आज मिति 2078 श्रावण 7 गते बिहिबार, तारिख छ 22/8/2021। बाबाको साकार महावाक्य। बाबा भन्दै हुनुहुन्छ, अहिले हामी सबै बच्चाहरूमा बृहस्पतिको दशा लागेको छ, हैन? बृहस्पतिको दशा लागेछ कि नै? के अझै पनि राहुको त नभनौँ, शनिश्चरको, मङ्गलको, बुधको, हैन? छैन नि? त हामीमाथि कुन दशा लागेको छ? बृहस्पतिको। त अब जसमाथि बृहस्पतिको दशा लागेको हुन्छ, त बृहस्पतिको दशा लागेको निशानी के हुन्छ? लक्षण के हुन्छ? निश्चय बुद्धि हुन्छ। अरू के हुन्छ होला? खुसी हुन्छ। त्यसै खुसी हुन्छ। कर्म गरेर खुसी हुन्छ कि त्यसै खुसी हुन्छ? बृहस्पतिको दशा लागेको निशानी के हुन्छ त? खुसी हुन्छ। बाबाले भन्नुभएको छ, दशा लायो भने दुनियाँमा पनि के गर्छन्? के गर्छन्? दान दक्षिणा गर्छन्। दान दक्षिणा गर्छ गर्दैन? अब कसैले पुजारीलाई, बाहुनलाई दान गर्ने भन्छन् कुनै दशा लाग्दा। कुनै दशा लायो भने फेरि कुमारीलाई दान गर्ने भन्छन्। कसैलाई पञ्चकन्या खुवाउने भन्छन्, कसैले फेरि ब्राह्मण खुवाउने भन्छन्, हैन? त मलाई दशा लायो भने दशालाई उतार्नको लागि दान दक्षिणा गर्नुपर्छ भन्छन्। बाबाले पनि यहाँ भन्नुहुन्छ कि बच्चे, दे दान तो छुटे ग्रहण। त के दान गर्ने? के दान गर्ने? सबैभन्दा ठुलो दान हो, उत्तम दान हो, हैन? ज्ञान दान त मनुष्यलाई गर्छौँ हामीले, तर आफ्नो कल्याणको लागि सबैभन्दा ठुलो दान हो दे दान तो छुटे ग्रहण। ग्रहण छुटाउनको लागि कुन दान गर्न पर्यो? धन दान गर्न पर्यो। अशरीरी बन्न पर्यो, विकारको दान गर्न पर्यो, हैन? त शिव बाबाको नाममा हामीले विकारहरूको दान गर्छौँ, हैन? भगवानको नाममा दान गर्ने भन्छन्। भक्तिमा पनि त जे गर्छन् भगवानकै नाममा त गर्छन्। भले दिन्छन् व्यक्तिलाई, तर नाम त कसको लगाउँछन्? भगवानको। नाम भगवानको हुन्छ, दिन्छन् मान्छेलाई, हैन? व्यक्तिलाई। तर यहाँ हामी व्यक्ति भनेर गर्छौँ र व्यक्ति भनेर गर्दैनौँ। के भनेर गर्नुहुन्छ? सेवा गर्दा बाबाको सेवा भनेर गर्नुहुन्छ कि फलानी बहिनीको सेवा, फलानी दिदीको सेवा, फलानी बहिनीले भनेपछि गर्नै पर्यो भनेर गर्नुहुन्छ कि बाबाको सेवा भनेर गर्नुहुन्छ? त बाबाको सेवा हो नि। त जहाँ बाबाको सेवा भनेर हामीले गर्छौँ, त त्यो डाइरेक्ट बाबाको भयो, डाइरेक्ट बाबा अर्थ भयो, हैन? त डाइरेक्ट बाबाको पासमा पुग्यो। त जहाँ फलानाले भन्यो, भाइले भन्यो, बहिनीले भन्यो, दिदीले भन्यो भनेर गर्छौँ, त्यो फेरि बाबासित पुगेन, हैन? त्यसैले गर्दा बाबाले भन्नुभएको छ कि दे दान तो छुटे ग्रहण। एउटा त स्थूल कुराको दान छ र एउटा सूक्ष्म दान छ। त स्थूल दान यज्ञ सञ्चालन अर्थ हामीले गर्छौँ, सेवा गर्छौँ, त्यसबाट हाम्रो स्वयंको भाग्य बन्छ। दोस्रो, ग्रहण हटाउनको लागि, विकारहरूको ग्रहण जो आत्मामा लागेको छ, हैन? त्यो ग्रहण हटाउनको लागि पनि, हैन? जस्तै अब कुन कुन दशा लागेको छ त्यही अनुसारको दान गर्ने भन्छन्। शनिश्चरको दशा लाग्छ भने अब कालो कालो चिज दान गर्ने भन्छन्, हैन? फलामहरू दान गर्ने, के दान गर्ने भन्छन्। त हामीहरूमा कुन दशा लागेको छ, हैन? राहुको ग्रहण लागेको थियो नि,
लागिरहेछ अझै पनि। तर अब त्यसलाई हटाउन पर्यो हैन, बृहस्पतिको दशा चढाउन पर्यो। त्यसको लागि फेरि कालो दान गर्न पर्यो। कालो दान गर्ने भनेको नै के त, विकारहरूको दान गर्नु, कलुषित भावनाको दान गर्नु, कालो कर्मको दान गर्नु, कुकर्मको दान गर्नु, माना परमात्माको नाममा त्यो सङ्कल्प गर्नु कि यो अबदेखि मैले यो कुकर्म अथवा यो विकर्म हैन, यो नराम्रो कर्म खराब कर्म म गर्दिनँ। त उसको नाममा सङ्कल्पले दान गर्नु। भक्तिमा पनि त सङ्कल्पै त हो नि, जे पनि पूजाआजा गर्ने हो भने सबै कुरा के सङ्कल्पले त हो नि गर्ने। त्यो सङ्कल्पले नै पितृ सम्झिने, यो फलानु पितृ, यो फलानु पितृ, यो फलानु पितृ, सङ्कल्पले सम्झिने होइन। अब त्यहाँ कुशको बनाएर राखिदियो, गणेश बनाएर राखिदियो, जे बनाएर राखिदियो, अब त्यो सङ्कल्प त हो नि। सबै कुरो सङ्कल्प होइन। यो सोच्नुहोस्, यो सोचेर यहाँ चढाउनुहोस्, यो सोचेर यहाँ चढाउनुहोस्, यो सोचेर यहाँ चढाउनुहोस्, यहाँ दान गर्नुहोस् कि होइन। अब फलानालाई अब कति पुस्तासम्म सम्झिने हो, यो सम्झिनुहोस् भने सङ्कल्प त हो नि। त सङ्कल्पले त हुँदो रहेछ नि त सबै कुरो, हो कि होइन। त यहाँ बाबाको ज्ञानमा पनि त हामीले के गर्ने हो, सङ्कल्प हो। त सबैभन्दा ठुलो शक्तिशाली के रहेछ त, सङ्कल्प। त जहाँ सङ्कल्पको शुद्धता, सङ्कल्पको श्रेष्ठता हुन्छ, त्यहाँ हामी विकारबाट के हुन्छौँ, मुक्त हुन्छौँ हैन। तेरो बाबाले भन्नुभएको छ त जसमाथि बृहस्पतिको दशा लागेको छ, त बृहस्पतिको दशा लागेको बच्चाहरूमा के हुन्छ त, सदा निश्चय हुन्छ। बृहस्पतिको दशा बस्नु भनेको नै आफूलाई आत्म सम्झेर परमात्मा शिव बाबालाई सदा याद गर्ने हो हैन। सदा सुखी हुन्छन्, खुसी हुन्छन्, अतीन्द्रिय सुख उनीहरूलाई सदा भइरहन्छ। बृहस्पतिको दशा हुनु भनेको नै सुखको अनुभूति सदा गर्नु। त बाबाले हामीलाई सुखको दुनियाँमा लैजाँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि हैन, अब के गर्नुपर्छ त, देदान। जीवन छँदै मर्न पर्यो हैन। स्थूल एक दिन त सधैँ मरिन्छ शरीरबाट त, तर यो शरीर हुँदै मर्नु, शरीर हुँदै परमात्माको बन्नु हैन, यसलाई भनिन्छ जितेजी मर्नु। त जो जितेजी मर्छ, अतीन्द्रिय सुखको अनुभूति गर्छ, पुरा निश्चय बुद्धि जो बन्छ हैन, वही सत्यको सुखको अधिकारी बन्न सक्छ। त बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे, वृक्षपति बाबाले तिमी बच्चाहरूमा बृहस्पतिको दशा बसाउनु भएको छ। वृक्षपति बाबाले तिमी बच्चाहरूमा बृहस्पतिको दशा बसाउनु भएको छ। अब तिमी अविनाशी सुखको दुनियाँमा जाँदैछौ हैन। अब तिमी अविनाशी सुखको दुनियाँमा जाँदैछौ। कहाँ जाँदैछौ? सुखको दुनियाँमा। प्रश्न, अविनाशी बृहस्पतिको दशा कुन बच्चाहरूमा बस्छ? उनीहरूको निशानी के हुन्छ हैन। अविनाशी बृहस्पतिको दशा कुन बच्चाहरूमा बस्छ र उनीहरूको निशानी के हुन्छ? कुन बच्चामा बृहस्पतिको दशा बस्छ र दशा त्यो बृहस्पतिको बसेपछि उसको निशानी के हुन्छ? अच्छा हैन। उत्तर बाबाले भन्नुहुन्छ, जो बच्चाहरूले जीवन छँदै के छँदै, जीवन छँदै दुनियाँमा मरेपछि गर्ने चलन छ, हामीले के गर्नु पर्यो? जीवन छँदै हैन। श्राद्ध खिलाउने आदि पनि अब बिचारा माता पितालाई जिउँदो छँदै कतिलेसम्म खान पनि पाएन होला, मरेपछि उनको नाममा के गर्छन्, उनको नाममा कति गरेर कति भतेर लगाउँछन्, कति मिठो मिठो बनाएर खुवाउँछन्, खान्छन्। बिचारा उनीहरू जिउँदो छैन्जेल कहिले मिठो नै खानु पाएनन् होला हैन। त
त त्यो मरेपछि गर्ने चलन छ। त बाबाले भन्नुहुन्छ मरेपछि गर्ने होइन, जिउँदो हुँदै गर्ने हो, जे गर्ने हो, चाहे आफ्नो लागि चाहे अरूको लागि, हैन। जो छ तिमीले आफ्नै हातबाट आफू जिउँदो हुँदै गर। आफूलाई तार्ने काम आफै गर, अरूले तार्दिन्न, हैन। चाहे दान गर, चाहे शुभ कर्म गर, चाहे शिव बाबालाई याद गर, जो पनि पुरुषार्थ गर, चाहे मानसिक रूपले आन्तरिक रूपले पुरुषार्थ गर, चाहे बाह्य रूपले गर, त्यो सबै के गर, जीवन छँदै गर। त बाबा भन्दै हुनुहुन्छ जो बच्चाहरूले जीवन छँदै देहका सबै सम्बन्धहरूलाई त्यागेर आफूलाई आत्मा निश्चय गर्छन्, यस्ता निश्चय आत्मिक बुद्धि भएका बच्चाहरूमा बृहस्पतिको दशा बस्छ। यस्ता निश्चय आत्मिक बुद्धि भएका बच्चाहरूमा बृहस्पतिको दशा बस्छ। उनीहरूको नै सुखको गायन छ, उनीहरूको नै सुखको गायन छ। अतीन्द्रिय सुख गोप गोपिनीहरूसँग सोध। अतीन्द्रिय सुख कोसँग सोध? गोप गोपिनीहरूसँग सोध। उनीहरूको खुसी कहिल्यै पनि हराउन सक्दैन, उनीहरूको खुसी कहिले पनि हराउन सक्दैन। त बृहस्पतिको दशा जोमा बस्छ, बाबा भन्नुहुन्छ उनीहरूको खुसी कहिले पनि हराउन सक्दैन। गीत छ ओम नमः शिवाय, ओम शान्ति। बच्चाहरूले बाबाको महिमा सुन्यौ। आजको दिनलाई भनिन्छ नै वृक्षपति डे, जसलाई बृहस्पतिबार पनि भनिन्छ। यसलाई नै गुरुबार पनि भनिन्छ। न केवल गुरुबार तर सद्गुरुबार। गुरुबार मात्रै होइन, के बार? सद्गुरुबार। बङ्गालमा यसलाई धेरै मान्छन्। गायन गरिन्छ मनुष्य सृष्टिको बीज रूप, त्यसैले वृक्षपति भन्छन्, हैन। मनुष्य सृष्टिको बीज रूप, त्यसैले वृक्षपति भन्छन्। बीज भएपछि पात पनि हुने भयो। बीज भएपछि वृक्ष हुन्छ, त वृक्षमा फेरि के हुन्छन्? पात पनि हुने भए। वृक्षको बीजलाई पिता पनि भनिन्छ, त्यसबाट वृक्ष उत्पन्न हुन्छ। यो हो मनुष्य सृष्टि रूपी वृक्ष, यसको बीज माथि हुनुहुन्छ। यो मनुष्य सृष्टि रूपी वृक्षको बीज माथि हुनुहुन्छ। तिमीले जानेका छौ हामी बच्चाहरूमाथि अब अविनाशी बृहस्पतिको दशा छ, किनकि अविनाशी स्वराज्य मिलिरहेको छ। सतयुगलाई भनिन्छ नै अविनाशी सुखधाम, कलियुगलाई भनिन्छ विनाशी दुःखधाम। कलियुगलाई के भनिन्छ? विनाशी दुःखधाम। अब दुःखधामको विनाश हुनु छ, सुखधाम अविनाशी हुन्छ, आधा कल्प चल्छ। जुन अविनाशी वृक्षपतिले स्थापना गरिरहनु भएको छ। बच्चाहरूले सेवाको लागि पोइन्ट्सहरू नोट गर्नुपर्छ। के गर्नुपर्छ अन्नु बाबाले? नोट कहाँ गर्नुपर्छ? दिलमा, हैन। दिमागमा नोट गरे बिर्सिन्छ, दिलमा नोट गऱ्यो भने सम्झिराखिन्छ। आज बाबाले के भन्नुभयो, अनि फेरि अरूलाई पनि सुनाउन सकिन्छ। दिमागी कुरा त बिर्सिन सकिन्छ नि, तर दिलको कुरा बिर्सिन्छ कहिले? यो कुरा त म कहिल्यै बिर्सिन्न, कस्तो दिलमा गडेको छ भनिन्छ नि, हैन। त दिलमा गडेको कुरा कहिले पनि बिर्सिँदैन। त बाबाले भन्नुहुन्छ कपीमा त नोट गर्छौँ नै, तर कपीमा नोट गर्नुको साथसाथै दिलमा, दिमागमा, बुद्धिमा पनि के गर्नुपर्छ? नोट गर्नुपर्छ, ताकि सेवा गर्न सजिलो होस्।
प्रदर्शनीमा यी पोइन्ट मुख्य पोइन्टहरू सम्झाउनको लागि छन् किनकि मनुष्यले त केही पनि जानेका छैनन्। वास्तवमा यो हो ज्ञान। अहिले बाबाले यो ज्ञान दिनुहुन्छ नै नयाँ र पुरानो दुनियाँको बीचमा। फेरि यो प्राय लोप हुन्छ हैन। बाबाले कसरी ज्ञान दिनुहुन्छ र बाबाले दिएको ज्ञानको एक्युरेट यादगार बनेको छ। बाबाले यो ज्ञान दिनुहुन्छ नै नयाँ दुनियाँ र पुरानो दुनियाँको बीचमा। फेरि यो ज्ञान के हुन्छ? प्राय लोप हुन्छ। नयाँ दुनियाँ र पुरानो दुनियाँको बीच के हो? बीच के हो? सङ्गम युग। त्यही भएर जब शास्त्रमा देखाइएको छ नि, जब महाभारत युद्ध भयो, मनुष्यले त केवल हेर्छ मात्रै, यस्तो लडाइँ भयो उस्तो लडाइँ भयो। त जब महाभारत युद्ध गर्नु हुनको लागि आज दुवै सेनाहरू, कौरव सेना र पाण्डव सेना, दुवै सेनाहरू रणभूमिमा जब आम्ने सामने हुन्छन् हैन, आम्ने सामने जब हुन्छन्, तब अर्जुनले श्रीकृष्णलाई भन्छन् कि मेरो रथ हैन दुवै सेनाको बीचमा लैजानु हैन, दुवै सेनाको के गर्नु? बीचमा लैजानु, ताकि मैले आफ्ना ती सम्बन्ध जोसित म युद्ध गर्न जाँदैछु तिनलाई राम्रोसित हेर्न पाऊँ, देख्न पाऊँ हैन। अब भगवानले त फेरि बच्चाहरूको इच्छा त साथ सखा भइसकेपछि, सखा त्यो पनि एकदमै दिलको सखा, नजिकको सखा भइसकेपछि त इच्छा पुरा गर्न पर्यो नि। त्यस कारणले दुवै सेनाको बीचमा, रणभूमिमा दुवै सेनाको बीचमा रथलाई लिएर गएको देखाइन्छ। जब दुवै सेनाको बीचमा रथलाई लगिसकेपछि के भयो? सबलाई जब हेर्दै गयो, अब त्यहाँ मनमा के आयो? मोह पलायो, दया पलायो, मोह पलायो हैन। अब मोह भनेको त विकार हो नि। पहिला चाहिँ नि विकार आएको थिएन। कसरी हुन्छ यो अधर्मको विनाश गर्ने नै हो भन्ने दृढ सङ्कल्प थियो। तर जसरी आम्ने सामने भयो, देख्यो हैन, त देखेपछि आफ्ना मित्र सम्बन्धी, आफ्ना भाइ भतिजाहरू, आफ्ना चाचा मामा काकाहरूलाई हैन देखेपछि मोह पलायो। अब मोह पलाएपछि के भयो? फेरि सबै सङ्कल्पहरू जति सबै के सोचेको थियो सब बिर्स्यो, आफ्नो लक्ष्य बिर्स्यो। म के हुँ, म को हुँ, म कसको सन्तान हुँ, सबै बिर्स्यो। र त्यही बिर्सेपछि अनि धनुष पनि हातबाट छुट्यो भनेको ज्ञान छुट्यो। धनुष छुट्नु भनेको के हो त? ज्ञान बुद्धिबाट छुट्यो, थचक्कै बसिगयो हैन। माना बाबाको हात साथ छोडेर बच्छन् नि त कतिपय बच्चाहरू नि हैन। ज्ञान छुट्यो, धारणा छुट्यो। धनुष छुट्नु भनेको धारणा छुट्यो अनि कमजोर भएर बस्छन्। अब यस्तो कमजोर आत्मालाई शक्तिशाली बनाउनको लागि फेरि के गर्नु पर्यो? ज्ञान दिन पर्यो, गीताको ज्ञान दिन पर्यो, फेरि ज्ञान दिन पर्यो। अब त्यो ज्ञान दिने क्रममा अर्जुनको मनमा कई प्रश्नहरू पनि पलाउँछन्। फेरि ती प्रश्नहरूको उत्तर दिन पर्यो, सिकाउन पर्यो, सम्झाउन पर्यो, उसलाई चाहिँ शक्ति भर्न पर्यो। त्यसैको लागि नै अर्जुनलाई गीता ज्ञान दिनको लागि नै हैन बन्यो 18 अध्यायको गीता भनेर हैन। त वास्तवमा सबै कुराहरूलाई राम्रोसित बुझेर ल्याउँदाखेरि हामी सबै अर्जुन हौँ हैन। र एकातिर छन् कौरव सेना, अर्कोतिर छ सत्ययुग आउँदैछ। त यो दुईटाको बीचमा सङ्गम युगमा बाबाले हामी सबै हैन आत्मारूपी अर्जुनहरूलाई ज्ञान दिँदै हुनुहुन्छ। त जब यो ज्ञान दिनुहुन्छ बाबाले, त यो ज्ञान दिने क्रममा के हुन्छ भन्दा हैन फेरि आफ्ना मित्र सम्बन्धी वस्तु हैन, वैभव पदार्थ, चाचा मामा काका छोरा नाति पलाती आदिको मुख देखेपछि फेरि बच्चाहरूलाई मोह आउँछ। यता बाबा पनि भन्छन्, बाबालाई पनि छोड्न सक्दैनन् हैन। उता उनीहरूको मोहले पनि फेरि सताइरहेको हुन्छ। ल बाबा अब त म त सक्दिनँ, म यस्ता आफ्नालाई कसरी छोड्ने किन यस्तै मेरा आफ्नालाई कसरी छोड्ने?
फेरि अब त्यो मोह नष्ट गर्न परेन। त ज्ञानको सार नै के हो त भन्दा नष्ट मोह स्मृति लब्धा। त बच्चाहरूको नष्ट मोह गर्नको लागि, मोहलाई नष्ट गर्नको लागि गीता ज्ञानको आवश्यकता पर्यो। र यही गीता ज्ञान दिँदा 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 फेरि अहिले आएर अन्तिम 18औं अध्याय 18औं एपिसोड अन्तिम एपिसोड चलिरहेछ। फेरि पनि कतिपय अर्जुनहरूको मोह नष्ट भएको छैन। त हामीले सोच्छौँ त्यही एउटा अर्जुन होला भनेर, होइन, हामी सबै अर्जुनहरू हौँ। त बाबाले भन्दै हुनुहुन्छ कि यो बीचको समयमा हामीलाई गीताको ज्ञान शिव बाबाले दिइरहनु भएको छ। यसैबाट नै होइन सत्यकी दुनियाँको स्थापना हुनु छ, धर्मको स्थापना हुनु छ। यदि यो चक्रको ज्ञान हुने हो भने फेरि राजाइमा मजा नै आउँदैन। गिर्ने हो, पतित बन्ने हो भन्ने फेरि ज्ञान हुने हो भने राजाइमा मजा नै आउँदैन। अहिले पनि तिम्रो विचार चल्छ नि, के राज्य लिएर फेरि हाम्रो यही हालत हुन्छ, कि राज्य लिएर फेरि हाम्रो यही हालत हुन्छ। सत्ययुगमा गएर फेरि गिर्ने नै हो, त्रेतामा आउने नै हो, द्वापरमा आउने नै हो, फेरि यस्तै पतित बन्ने हो भने किन पुरुषार्थ गर्नु पर्यो त? फेरि त्यही हालत हुनु छ भने फेरि किन पुरुषार्थ गर्नु पर्यो? कोही कोही बच्चाले यस्तो सोच्छन् हुनुहुन्छ, बाबा फेरि यही हालत हुन्छ त यो त ड्रामा बनेको छ। चक्र घुम्नु नै छ। विश्वको इतिहास भूगोल दोहोरिएको रहेको छ। कसरी दोहोरिरहेको छ यो तिमी बच्चाहरूलाई थाहा छ। कसैले खेतीबारीमा तरकारी लगाउँछ, कसैले बगैँचामा फुल लगाउँछ, होइन, फुल लगाएर फुलेर फुले बेला लटरम्म हुन्छ। अब यो फुल फुले बेला त कति राम्रो देखिन्छ नि त। यी सबै फुलहरू भोलि झर्छन् के अरे, कुहुन्छन् के अरे, मासिन्छन् के अरे भनेर कसैले फुलै लाउँदैन र? त आफ्नो समयमा फुल्छ, आफ्नो समयमा फेरि के हुन्छन्, झर्छन्। तरकारी लगाए टन्न फल्याहान टिपेर खाए, कुहेर झर्छ, किराले खान्छ, केले खान्छ अनि कसैले तरकारी नै लाउँदैन र? फेरि अर्को बेला नपाए फेरि अर्को तरकारी लगाइहाल्छ नि त। लाउँछ, लाउनु, किरा लाउँछ अनि मैले कसरी मेहनतै गर्दैन र? पानी परेर झार्छ, सबै कुहेर जाओस् कि जेसुकै होस्, फेरि बेला आएपछि त फेरि लाउँछन् नि। त त्यस्तै अब भोलि हामी पतित हुने हो अरे, हामी खस्ने हो, फेरि गिर्ने हो भनेर अहिले पुरुषार्थै नगर्ने, सत्युगमै नजाने, होइन, जान त पर्यो नि, जाने पुरुषार्थ गर्नु पर्यो नि, होइन। फेरि खस्ने बेला खसिन्छ, होइन। बाबाले हुनुहुन्छ समयको चक्र त घुम्नु नै छ। त यो समयको घुम्ने चक्रमा बाबा भन्दै हुनुहुन्छ त्यो त गिर्नु पनि छ, होइन, चढ्नु पनि छ। हमें उन राहों पर चलना है जहाँ गिरना और संभलना है, गीत बनेको छ नि त, होइन। त्यसैले बाबाले भन्दै हुनुहुन्छ कसैले यस्तो सोच्न मिल्दैन, पुरुषार्थ त गर्न पर्छ। त यो हो मनुष्य सृष्टि। तिम्रो बुद्धिमा मूल वतनको वृक्ष पनि छ, सेक्सन सबैको अलग अलग छ। यो कुरा कसैको बुद्धिमा कहिल्यै हुँदैन। कुनै शास्त्रमा पनि यो लेखिएको छैन। हामी आत्मा वास्तवमा शान्तिधामका निवासी हौँ, अविनाशी हौँ, कहिल्यै विनाश हुँदैन। उनीहरूले सम्झिन्छन् पानीको बुँद पानीबाट निस्केर फेरि उसैमा मिसिन्छ। तिम्रो बुद्धिमा सारा रहस्य छ। आत्मा अविनाशी हो जसमा सारा पाठ भरिएको छ। यो चक्रको ज्ञान कुनै शास्त्रमा छैन। हुन त कहीँ कहीँ स्वास्तिका पनि देखाउँछन्। चक्र देखाउनको लागि केवल यसरी रेखा लगाइदिन्छन् जसबाट सिद्ध हुन्छ अनेक धर्म थिए। बाबाले सम्झाउनु भएको छ मुख्य धर्म हुन्, शास्त्र हुन् 4। सतयुग त्रेतामा त कुनै धर्म स्थापना हुँदैन, न त्यहाँ कुनै धर्मशास्त्र हुन्छ, न धर्मशास्त्र हुन्छ, न कुनै धर्म हुन्छ। यो सबै द्वापरदेखि नै सुरु हुन्छ, हैन। यो सबै कहाँबाट सुरु हुन्छ? द्वापरबाट। अनेक यी दैहिक धर्महरूको सुरुवात भनेको द्वापरबाट नै हुन्छ। फेरि हेर कति वृद्धि हुन्छ। ठिक छ, गीता कहिले सुनाइयो? बाबा भन्नुहुन्छ गीता कहिले सुनाइयो? बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा नै आउँछु। उनीहरूले फेरि कल्प शब्द निकालेर केवल सङ्गम
युगे युगे कल्प शब्द निकालेर बाबाले भन्छ केवल सङ्गम युगे युगे लेखिदिएका छन्। वास्तवमा सङ्गम युगमा अरू कसैले धर्म स्थापना गर्दैन। यस्तो होइन त्रेताको अन्त्य द्वापरको आदिको सङ्गममा इस्लामी धर्म स्थापना भयो हो। इस्लामी धर्मको स्थापना कहिले भयो? त्रेताको अन्त्य द्वापर आदिको सङ्गममा इस्लामी धर्म स्थापना भयो? होइन भन्नुहुन्छ बाबा। भनिन्छ द्वापरमा स्थापना भयो, सङ्गममा भएको होइन कि केमा? द्वापरमा स्थापना भयो। यो सङ्गमको सुनौलो समय हो जसलाई कुम्भ भन्छन् हैन। यो सङ्गमको सुनौलो समय। कुम्भ भने के हो नि? कुम्भ भने के हो? कुम्भ मेला भन्छन् नि हैन। बाबा भन्दै हुनुहुन्छ हैन। त यो सङ्गमको समय हो जसलाई कुम्भ मेला भन्छन्, कुम्भ भन्छन्। कुम्भ भनेको यो सङ्गमलाई भनिन्छ। कुम्भ भनेको यो सङ्गम हो। यो हो आत्माहरू र परमात्माको मिलनको सङ्गम। आत्मा र परमात्माको मिलनको सङ्गम। यो रुहानी मेला सङ्गममा नै हुन्छ। उनीहरूले पानीको गङ्गाको नाम प्रत्यक्ष राखिदिएका छन्। ज्ञान सागर पतित पावनलाई चिनेकै छैनन्। उहाँले कसरी पतित दुनियाँलाई पावन बनाउनु भयो यो कुनै शास्त्रमा छैन। अब तिमी बच्चाहरूलाई बाबा भन्नुहुन्छ। अब तिमी बच्चाहरूलाई बाबा भन्नुहुन्छ। के भन्नुहुन्छ बाबा? मुरली बाबा कता हुनुहुन्छ फेरि? अन्त उता किन मुन्टो फर्काइरहने त हैन। अब तिमी बच्चाहरूलाई बाबा भन्नुहुन्छ। म एकलाई याद गर। देहका सबै धर्म त्याग। कसलाई भन्नुहुन्छ? कसलाई भन्नुहुन्छ? आत्माहरूलाई। यसलाई भनिन्छ जीवन छँदै मर्नु। त्याग्ने भनेको के हो त? बुद्धिले त्यागेपछि जीवन छँदै मर्यो हैन। अब शरीरले त त्यागेर गयो, तर बुद्धिले त्यागेको छ भने शरीर त्यागेर गए पनि आउँछ फेरि सताउन। म तरेको छैन, म यस्तो भएको छैन, मेरो नाममा यो गरिदेऊ, मेरो नाममा त्यो गरिदेऊ भन्न आउँछन् हैन। को सपना देखिन्छन्, कहिले के हुन्छन्? किन? सङ्कल्पले त्यागेको थिएन। सङ्कल्पले, शरीरले त त्यागेर गयो तर सङ्कल्पले त्यो घरलाई, त्यहाँका मित्र सम्बन्धीलाई हैन, त्यहाँ त्यो मोहलाई त्यागेको थिएन। त्यसले गर्दा शरीर त्याग्नुको पश्चात पनि कोही कोही आत्माहरू फर्की फर्की आएर फेरि सताउने दुःख दिने गर्छ। त्यही भएर बाबाले भन्नुहुन्छ शरीर छोडेपछि फेरि आउन नपरोस्, सताउनु न हैन। त के गर? जीवन छँदै के गर? मर। देशै दिएको सर्व सम्बन्धलाई, वस्तु पदार्थलाई, सबलाई आत्मा सम्झेर सबलाई बिर्छ। जब यी सबैबाट हाम्रो मोह नष्ट हुन्छ, मोह टुट्छ हैन, अनि बल्ल आत्मा हल्का भएर, फ्री भएर, मुक्त भएर, बन्धन मुक्त भएर आफ्नो घरमा जान सक्छ। शरीरलाई त त्याग्यो बिचारा जबरजस्ती, तर बुद्धिको मोह नष्ट भएको छैन भने फर्की फर्की फेरि त्यही आउँछ। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ मनुष्यले शरीर छोडेपछि देहका सबै सम्बन्ध छुट्छन्। मनुष्यले शरीर छोडेपछि देहका सबै सम्बन्ध छुट्छन्। बाबा भन्नुहुन्छ जति पनि देहका सम्बन्ध छन् ती सबै छोडेर आफूलाई आत्मा निश्चय गर। निश्चय आत्मिक बुद्धि बन। के गर्न? के बन? निश्चय आत्मिक बुद्धि बन। निश्चय बुद्धि भन्नु नि बाबाले। निश्चयमा पनि कुन बुद्धि? आत्मिक बुद्धि बन। जति धेरै याद गर्छौ त्यति बृहस्पतिको दशा हुन्छ। के हुँदो रहेछ हेर्नुहोस् त। दशा लाग्ने भनेको पनि आफ्नै कर्मको आधारमा हो क्या हैन। दुनियाँको भाषामा दशा भनियो, बाबाको ज्ञानको भाषामा कर्मफल भनिएको। यो कर्मेन्द्रियको द्वारा जति राम्रो कर्म गर्यो त्यति राम्रो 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 हुँदै जाने त हो नि। अब नराम्रो कर्म गरेपछि अनि नराम्रै फल मिल्छ, अनि के दशा लाग्छ भन्छ मान्छे हैन। त्यसैले वास्तवमा बाबाले भन्छ जति धेरै सुकर्म गर्छ, जति धेरै श्रेष्ठ कर्म गर्छौ, जति बाबालाई याद गर्छौ, बाबालाई याद गरेपछि विकर्म हुँदै हुँदैन। त विकर्म नभएपछि कुनै नराम्रो दशा पनि
लाग्दैन। त जन्म जन्म कति यो देह भानमा आएर विकर्म गर्यो नि त। अनि त्यो विकर्मको फल जब अहिले भोग्न परेछ, अनि त्यो भोग्नेको समय आएपछि नि जब मान्छेले एकैचोटि त भोग्दैन, कुनै कर्मको फल कुनै समय भोग्छ, कुनै कर्मको फल कुनै समय भोग्छ। अनि त्यो कति समयसम्म भोग्नु छ, 3 वर्ष 4 वर्ष, अनि त्यसैलाई फेरि नाम दियो 4 वर्ष फलानु दशा, 7 वर्ष फलानु दशा, हो कि होइन? त मनुष्यले गरेको कर्मको फल त्यो कति समय भोग्नु छ, यो कर्मको फल यो अवस्थासम्म तिमीले भोग्न पर्छ भनेर ज्योतिष शास्त्रले अलिकति हिसाब गरेर बताइदियो कि यो दशा यति दिनसम्म यति वर्षसम्म बस्छ भनेर। वास्तवमा त्यो कर्मको फल मैले कति समय भोग्नु छ त्यसको आधारमा हो नि। त्यसलाई फेरि कम गर्न पनि त सकिँदो रहेछ नि त। मान्छेले कम पनि त गर्छ नि त, गर्छ गर्दैन? त कम कसरी गर्छ त? राम्रो कर्म गरेर, शिव भगवानलाई याद गरेर, पाठ गरेर, होइन, दान दक्षिणा गरेर, के गरेर राम्रो कर्म गर्यो भने यो गर फल तिम्रो कम हुन्छ भनेर पनि त भन्छन् नि। भनेपछि त यो सबै कुरा अहिलेको छ कि छैन त? त जति हामीले श्रेष्ठ कर्म गर्छौँ, जति यो इन्द्रियहरूको द्वारा सुकर्म गर्छौँ, त्यति बाबाले भन्नुहुन्छ तिमीमा बृहस्पतिको दशा, होइन, बस्दै जान्छ। यादबाट बाबा भन्दैन जाँच गर, मैले शिव बाबालाई कति याद गर्छु, यादबाट नै खिया निस्किँदै जान्छ। तिमीलाई खुसी हुन्छ, तिमीले महसुस गर्न सक्छौ म आत्माले बाबालाई कति याद गर्छु। यदि कम याद गर्छु भने खिया पनि कम निस्किन्छ, खुसी पनि कम हुन्छ, पद पनि कम पाउँछु। याद कम गर्छु भने के हुन्छ? खिया पनि कम निस्किन्छ, खुसी पनि कम हुन्छ, पद पनि कम हुन्छ। आत्मा नै सतो रजो तमो बन्छ। यस समयको नै गायन हो। गोप गोपिनीहरूको अतीन्द्रिय सुखको शिव बाबा सिवाय अरू केही पनि याद नरहोस् अनि मात्रै खुसीको पारा चढ्छ। हामी माथि बृहस्पतिको दशा अथवा सद्गुरुको दशा छ। फेरि कहिले खुसी हरायो भने भन्छन् बृहस्पतिको दशा परिवर्तन भएर राहुको दशा बसेको छ। खुसी हराएमा न कुन दशा लाए? बाबा भन्नुहुन्छ बृहस्पतिको दशा हरायो, राहुको दशा आएर चढ्यो। कोही धेरै धनवान हुन्छन् तर कङ्गाल बन्न पुग्छन्। यहाँ नै ग्रहण लाग्दा भन्छन् दान दियो भने ग्रहण छुट्छ। तिम्रो देवी देवता धर्म पनि स्वर कला सम्पूर्ण थियो, त्यसलाई ग्रहण लागेको छ। राहुको दशा बस्छ, त्यसैले देवताहरूको अगाडि गएर गाउँछन् हजुर सर्वगुण सम्पन्न, हामी पापी कपटी हौ। अहिले तिमीले बुझेका छौ राहुको ग्रहण लागेर सबै काला बनेका छन्, सबै काला, होइन? राहुको ग्रहण लागेपछि के हुँदो रहेछ त? सबै काला बनेका छन्। चन्द्रमाको अन्तिममा औँसीमा रेखा मात्र बाँकी रहन्छ। बाबाले पनि सम्झाउनुहुन्छ तिमी देवी देवताहरूका पनि चित्र छन्। गीता नै आदि सनातन देवी देवता धर्मको के हो? शास्त्र हो। तर यिनले आफ्नो धर्मको विषयमा पनि जानेका छैनन्। धर्मका प्रमुखहरूको सम्मेलन गर्छन्, तिमीले त्यहाँ पनि सम्झाउन सक्छौ ईश्वर सर्वव्यापी त हुनुहुन्न। जब सम्मेलन आदि गर्छन् त्यहाँ पनि बाबाले हुन्छ तिमीले सम्झाउन सक्छौ, होइन? ईश्वर सर्वव्यापी त हुनुहुन्न। उहाँ त बेहदका बाबा हुनुहुन्छ। बच्चाहरूलाई आएर वर्षा दिनुहुन्छ। उहाँ पिता आएर बच्चाहरूलाई के गर्नुहुन्छ? वर्षा दिनुहुन्छ। साधु सन्त आदिलाई त वर्षा मिल्दैन, त्यसैले मानुन् कसरी? उनीहरूले बाबाको वर्षा भए पो मानुन् त नि। वर्षा नै पाएनन् बाबाबाट त कसरी बाबालाई मानुन्, होइन? त तिमी बच्चाहरूलाई नै वर्षा मिल्छ। मुख्य सिद्ध गर्ने कुरा हो ईश्वर सर्वव्यापी हुनुहुन्न। शिव जयन्ती हुन्छ। शिव जयन्ती भन अथवा रुद्र जयन्ती भन, रुद्रले यो ज्ञान यज्ञ रच्नुहुन्छ, हो त शिव नै। वही शिव गीता ज्ञान यज्ञ हो जसबाट विनाश ज्वाला प्रज्वलित भएको हो। त यही शिव ज्ञान यज्ञ हो, यही रुद्र गीता ज्ञान यज्ञ हो जसबाट विनाश ज्वाला प्रज्वलित भएको हो। यज्ञबाट त प्रज्वलित हुन्छ नि, होइन? यथार्थमा तिमीले देखेका छौ कसरी निराकार बाबाले
रुद्र ज्ञान यज्ञ रच्नु भएको छ। साकारले त केही गर्न सक्दैनन्। यो बेहदको यज्ञ हो। यसमा सारा पुरानो दुनियाँ के हुनु छ? स्वाहा हुनु छ। बाँकी ती सबै त हुन् जिस्मानी यज्ञ। कति रात दिनको फरक छ। बाबा भन्नुहुन्छ यो रुद्र ज्ञान यज्ञ हो, विनाश पनि हुनु नै छ, हैन? यो रुद्र ज्ञान यज्ञ हो, त यो रुद्र ज्ञान यज्ञबाट विनाश पनि हुनु नै छ। विनाश त हुनु नै छ। यज्ञ रच्ने भनेको नै वास्तवमा के हो त? सबै कुरो स्वाहा गर्नको लागि त हो नि, हैन? त यो दुनियाँको पनि त के हुनु छ? स्वाहा हुनु नै छ। तिमी पास भएपछि पुरा योगी र ज्ञानी बन्छौ। फेरि तिम्रो लागि त नयाँ दुनियाँ स्वर्ग चाहिन्छ। नर्कको अवश्य विनाश हुनुपर्छ। राजस्व अश्वमेध शब्द पनि ठिक छ। घोडालाई स्वाहा गर्छन्। वास्तवमा हो तिम्रो यो रथ वा देह। एउटा दक्ष प्रजापति यज्ञ पनि रच्छन्, त्यसको पनि कथा छ। अब तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। हामीलाई वृक्षपति बाबाले पढाइरहनु भएको छ। कसले पढाइरहनु भएको छ? वृक्षपति बाबा। वृक्षपति भनेको यो सृष्टि रूपी वृक्षको पति, सृष्टि रूपी वृक्षको बीज मालिक, हैन? त बाबाले भन्छ त्यो वृक्षपति बाबाले हामीलाई पढाइरहनु भएको छ। हामी माथि अहिले बृहस्पतिको दशा छ। हाम्रो अवस्था धेरै राम्रो छ। फेरि चल्दा चल्दै लेख्छन् बाबा हामी त अल्मलियौँ। चल्दा चल्दै लेख्छौँ बाबा हामी त अल्मलियौँ, हामी त फस्यौँ। बाबा भन्दै हुनुहुन्छ पहिला हामी धेरै खुसीमा थियौँ, अब थाहा छैन के भएको। यहाँ आएर बाबाको बन्नु विशेष यात्रा हो। त्यहाँ तीर्थयात्रामा जान्छन् भने कति पैसा खर्च गर्छन्। अब यहाँ त दान गर्ने कुरा छैन, यिनमा केही पनि पैसा खर्च गर्नु छैन। ती हुन् जिस्मानी यात्रा, तिम्रो हो रुहानी यात्रा। जिस्मानी यात्राबाट केही पनि फाइदा छैन। गीतमा पनि छ नि, चारौँ तरफ लगायौँ फेरा, फेरि पनि जन्म जन्मान्तर दूर रह्यौँ। गीतमा छ नि, चारौँ धाम लगाए फेरे फिर भी हरदम दूर रहे, फिर भी हरदम दूर। भगवानसित चारौँ धाम लगायो, कति ठाउँमा घुम्यो भगवानसित मिल्नको लागि, प्राप्ति गर्नको लागि, ईश्वर प्राप्तिको लागि। फिर भी हरदम दूर रहे। किन दूर रहे? किन दूर रहे? अब शरीरले त घुम्यो, मन उसमा छँदै छैन, हैन? मन त उसै लागेको छैन। त्यही भएर भन्छन् करका मनका छोड दे, मनका मनका फेर रे। कर भनेको हातले जप्ने मनका छोडेर मनको मनका फेर। हातले जप्ने होइन। करका मनका छोड दे, करका मनका फेर रे। मनले फेर्नु छैन, मनले भगवानलाई याद गर्नु छैन। मनमा अजपा जाप बाबाले भन्नुहुन्छ नगरेर केवल हातको मात्रै मनका फेर्दै आयो, जप्दै आयो। त्यही भएर करका मनका छोड दे, मनका फेर दे, हैन? कबीरले कति राम्रो भन्नुभएको छ। वास्तवमा ईश्वर प्राप्ति, परमात्मा प्राप्तिको आधार के हो त? कोही माला जपेर, प्रार्थना गरेर, भजन कीर्तन गाएर, हैन? ईश्वर प्राप्ति हुने त होइन नि, हैन? त बाबा भन्दै हुनुहुन्छ चारौँ तरफ लगाए फेरि फिर भी हरदम दूर रहे। अहिले तिमीले बुझेका छौ कति यात्रा गर्यौ होला। कहीँ न कहीँ मनुष्य अवश्य जान्छन्। हरिद्वारमा गङ्गाजीमा अवश्य जान्छन्। गङ्गालाई पतित पावनी सम्झिन्छन् नि। अब वास्तवमा तिमी हौ सच्चा सच्चा ज्ञान गङ्गाहरू। तिम्रो पासमा पनि धेरै ज्ञान स्नान गर्छन्। धेरै आएर बाबाले सम्झाउनु भएको छ, सद्गुरु एउटै हुनुहुन्छ, सर्वका सद्गति दाता। एक सद्गुरु सिवाय अरू कुनै गुरु छैन। बाबा भन्नुहुन्छ म कल्प कल्प सङ्गम युगमा आएर तिमीलाई सद्गति दिएर पुजारीबाट पूज्य बनाउँछु। फेरि तिमी पुजारी बनेर दुखी बन्छौ, यो पनि अहिले थाहा भएको छ।
तिमीलाई पूज्य बनाउँछु, फेरि तिमी पुजारी बनेर के बन्छौ, दुखी बन्छौ। त वास्तवमा आधा कल्प हाम्रो राज्य चल्छ, फेरि द्वापरमा हामी देवी देवता नै वाम मार्गमा जान्छौँ। वाम मार्गमा जाने पनि हामी नै रहेछौँ, देवी देवता बन्ने पनि हामी नै रहेछौँ। रावण राज्य सुरु भएदेखि नै वाम मार्ग सुरु हुन्छ। त्यसका पनि निशानी छन्। जगन्नाथको मन्दिरमा भित्र कालो मूर्ति छ, बाहिर देवताहरूका गन्दा चित्र छन्। त्यति बेला मैले पनि के हो भनेर कहाँ बुझेको थिएँ र? कसले भन्यो? ब्रह्मा बाबाले, होइन? मैले पनि कहाँ बुझेको थिएँ र? भित्र कालो मूर्ति, बाहिर गन्दा गन्दा अश्लील चित्रहरू, होइन? बाबा भन्दै हुनुहुन्छ मैले पनि कहाँ बुझेको थिएँ र? विकारी मनुष्यले विकारी दृष्टिले देख्छन्, त्यसैले सम्झन्थे देवताहरू पनि विकारी थिए। यो लेखिएको छ, देवताहरू वाम मार्गमा जान्छन्। ड्रेस पनि देवताहरूको बनाइदिएका छन्। यहाँ पनि दिलवाडा मन्दिरमा माथि स्वर्ग देखाइएको छ, तल तपस्यामा बसेका छन्। यी सबै रहस्यहरूलाई अरू कसैले जानेको छैन। बाबाको त अनुभवी रथ छन् नि। तिमी बच्चाहरूले अहिले बुझिरहेका छौ, आत्माहरू र परमात्मा अलग रहे बहुकाल। तिमी जो पहिला अलग भयो, फेरि तिमी नै आएर पहिला मिल्छौ। जो पहिला छुट्टियो उही नै पहिला आएर भेट्छ। पछि भेट्ने भनेको बुझ्नु पर्यो, बाबासित पछि छुट्टिया रहेछ, परमधाममा धेरै बेरसम्म बस्या रहेछ, सतयुगमा त्रेतायुगमा ढिलो आएर रहेछ भन्ने कुरो त्यहीँ त बुझियो, होइन? त्रेतायुगमा आएको हो कि सतयुगको लास्टमा आएको हो कि परमधाममा धेरै समयसम्म बस्यो, होइन? सतयुगमा पनि ढिलो आयो। त ढिलो बाबासँग छुट्टियो मतलब कि यहाँ पनि फेरि ढिलो मिल्न आयो। छिटो बाबासित छुट्टियो भनौँ, यहाँ पनि छिटो मिल्न आउँछ। त बाबा भन्दै हुनुहुन्छ कृष्णको पिता पनि त हुन्छन् नि। कृष्णका माता पितालाई यति धेरै केही देखाउँदैनन्, केवल देखाउँछन् शिरमा राखेर नदीबाट पारी लिएर गए। राजै आदि केही पनि देखाएका छैनन्। उनको पिताको महिमा किन छैन? अहिले तिमीले जानेका छौ, यस समयमा कृष्णको आत्माले राम्रोसँग पढाइ पढेको छ, जसकारण माता पिताले भन्दा पनि उच्च पद पाए। तिमीले बुझेका छौ, हामी श्रीकृष्णको राजधानीमा थियौँ, स्वर्गमा त थियौँ नि। फेरि हामी चन्द्रवंशी बन्यौँ। अब फेरि सूर्यवंशी बन्नको लागि श्रीमतमा चलेर पावन बनेर पावन दुनियाँको मालिक बन्छौँ। त हरेकले आफ्नो अवस्थालाई देख्न सक्छौ। यदि हामीले यसै समयमा शरीर छोडिदियौँ भने कस्तो गीत गाउँछौँ, कस्तो गति गाउँछौँ? यस्तो बेला शरीर छुट्यो भने कस्तो गति होला भन्नुहुन्छ बाबा। कस्तो गति पाउँछौँ हरेकले बुझ्न सक्छ। जति बाबाले याद गर्छौ त्यति विकर्म विनाश हुन्छ। मनुष्यलाई कुनै आपद वा दुःख आउँछ वा कंगाल बन्छन् भने साधुहरूको पासमा गएर सत्संग गर्छन्। फेरि मनुष्यले सम्झिन्छन् यो त भगत हो, ठगी कहाँ गर्छ र? यस्ता मानिस पनि 2-4 वर्षमा धेरै धनवान बन्छन्। गुप्तमा उनीहरूको धेरै पैसा हुन्छ। गुप्तमा पैसा कति छ कति कहाँ कहाँ, होइन? बाबा भन्दै हुनुहुन्छ हरेकले आफ्नो बुद्धिद्वारा बुझ्न सक्छ। तिमीहरूमा पनि धेरै छन् जसले धेरै कम याद गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो कल्याण चाहन्छौ भने आफूसँग नोटबुक राख, चार्ट नोट गर। म सारा दिनमा कति समय यादमा रहेँ। मनुष्यले त सारा जीवनको पनि इतिहास वा जीवनी लेख्छन्। तिमीले त केवल यादको चार्ट लेख्नु छ, आफ्नै उन्नति हुन्छ। बाबालाई याद गर्दैनौ भने उच्च पद पाउन सक्दैनौ। विकर्म विनाश नै हुँदैन भने उच्च पद कसरी पाउँछौ? फेरि सजाय खानुपर्छ। जसले सजाय खाँदैनन् उनीहरूलाई पद राम्रो मिल्छ। सजाय नखाएपछि पद पनि राम्रो भयो, होइन? सजाय खानु भनेको त दाग मेटाउनु हो नि त दाग मेटाएपछि पहिलाको जस्तै त्यो कोरा कागज त कहाँ हुन्छ त नि? त दाग मेटाएको यसमा दाग थियो भन्ने थाहा भइहाल्छ, होइन? अनि त्यसलाई त्यही अनुसारको ठाउँमा राखिन्छ।
पुरा नयाँ त भनिँदैन नि। त जसले सजाय खाँदैनन् उनीहरूलाई पद राम्रो मिल्छ। सजाय खाएर सानो पद पाउनु त्यो के कामको? यता डन्डा पनि खाऊ, फेरि उता पद पनि सानो पाऊ। डन्डा खाएर त्यत्रो खाएर यता अलि पाउने भए त हुन्थ्यो, फेरि त्यो पनि छैन फेरि, होइन? धर्मराजको सजाय खानु नपरोस्, बेइज्जती नहोस्, होइन? बाबा भन्छ बेइज्जती नहोस्, यो पुरुषार्थ गर्नुपर्छ। तिमीले देख्छौ शिव बाबा बसिरहनुहुन्छ, फेरि धर्मराज पनि हुन्छन्, तिमीलाई सबै साक्षात्कार गराइन्छ। तिमीले यो गरेका थियौ, याद छ? तिमीले यो गरेका थियौ यो समयमा, याद छ? अब खाऊ सजाय। फेरि उसै समयमा सजाय त्यति नै खान्छन् जति जन्म जन्मान्तर खान्छन्। अन्तिममा थोरै रोटी टुक्रा मिल्यो, त्यसबाट के फाइदा? सजाय त खानु हुँदैन। त आफ्नो अवस्थाको जाँच गर्नु पर्छ। जस्तै खाता हेर्छन्, कसैले 6 महिनाको, कसैले 12 महिनाको, कसैले त हरेक दिनको पनि हेर्छन्। अब हरेक दिनको नभए नि महिनाको त हेर्न पर्यो। होइन, रजिस्टर राख्नु पर्यो, कति आम्दानी भएछ, कति खर्च भएछ, यसरी राखिन्छ नि। त्यस्तै बाबाले हेर्नुहुन्छ आफ्नो जीवनमा पनि, होइन? के गर, खाता राख्न पर्यो, कति कमाइ भएको छ, कति घाटा भएको छ, कति खर्च भएको छ। अच्छा, बाबा भन्नुहुन्छ तिमी पनि व्यापारी हौ। कोही बिरलै व्यापारीले बेहदको बाबासँग व्यापार गर्छन्। धन नभए पनि तन मन त छ नि, उहाँलाई सर्राफ पनि भन्छन्। साटफेर गर्नुहुन्छ नि। तिमीले तन मन धन दिन्छौ, त्यसको सट्टामा 21 जन्मको लागि कति वर्ष पाउँछौ? सर्राफ। बाबा म हजुरको हुँ, होइन? यस्तो युक्ति बताउनुहोस् जसद्वारा हाम्रो आत्मा र शरीर यी लक्ष्मी नारायणको जस्तो बनोस्। बाबा भन्नुहुन्छ मैले तिमीलाई कति गोरो बनाउँछु, एकदम रूप नै फेरिदिन्छु, है? कति गोरो बनाउँछु, यस्तो तिम्रो रूपै फेरिदिन्छु। अर्को जन्ममा तिमीलाई फर्स्ट क्लास शरीर मिल्छ। तिमीले आफूलाई वैकुण्ठमा पनि देख्छौ। तिमीले जानेका छौ मम्मा बाबा फेरि लक्ष्मी नारायण बन्नुहुन्छ। तिमीले आफूलाई वैकुण्ठमा पनि देख्छौ। तिमीले जानेका छौ मम्मा बाबा फेरि लक्ष्मी नारायण बन्नुहुन्छ। लक्ष्य उद्देश्य पनि देखाउँछु। अब जसले जति पुरुषार्थ गर्छ, यदि पुरा पुरुषार्थ गर्दैनन्, धुमचक्र मचाउँछन् भने आफ्नो पद नै भ्रष्ट गर्छन्। हैन? यज्ञमा धुमचक्र मचाउँछन्, हैन? बाबा भन्छ धुमचक्र मचाउनु भनेको आफ्नो कर्मको द्वारा डिस्टर्ब गर्नु, आफू नै डिस्टर्ब हुनु र अरूलाई पनि फेरि के गर्ने? डिस्टर्ब गर्छन्, धुमचक्र मचाउँछन् भने यस्ताले आफ्नो पद नै के गर्छन्? भ्रष्ट गर्छन्। अच्छा, मिठी मिठी सिकिलधे बच्चाहरूप्रति माता-पिता बाप-दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। बाबाको मुरली लाइभमा सुनिरहनु भएको छ कि नै? कतिपयले सुन्नुभएको छ, अनलाइनमा सुनिरहनु भएको छ। त अनलाइनमा सुनिरहनु भएका सबै बाबाका बच्चाहरूलाई पनि धेरै धेरै याद प्यार, गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, आफ्नो अवस्थाको जाँच स्वयंले नै गर्नुपर्छ। आफ्नो अवस्थालाई आफैले हेर्नु त नि, अर्काले कहाँ हेर्छ, हैन? त आफैले के गर्नु पर्यो? जाँच गर्नु पर्यो। म लायक छु कि छैन, मैले कति घाटा कम भएछ, मलाई कति फाइदा भएको छ, कति कमाइ गरेको छु, कति खर्च भएको छ, कति बचत छ, हैन? आफ्नो अवस्थाको जाँच स्वयंले नै गर्नुपर्छ। आफ्नो कल्याणको लागि डेली डायरी राख्नुपर्छ, जसमा यादको चार्ट नोट गर्नुपर्छ, हैन? यादको चार्ट, अरू कुरा भन्दा पनि डेली डायरीमा यादको चार्ट
बाबा भन्दै हुनुहुन्छ आफ्नो कल्याणको लागि डेली डायरी राख्नुपर्छ जसमा यादको चार्ट नोट गर्नुपर्छ। नम्बर 2, बेहदको बाबासँग सच्चा व्यापार गर्नुपर्छ। बेहदको बाबासँग सच्चा व्यापार गर्नुपर्छ। आफ्नो तन मन धन क्या नि यो धन राखेर विनाशन मर्न लागिसक्ने के राख्ने हो है? 2-4 रोटी खान पुग्ने भयो। अब राखेको कसैको ब्याङ्क ब्यालेन्समा कति होला बिचारा। अब त्यो ब्याङ्क ब्यालेन्समा राखेको नि के गर्ने। अब किस्की राजा खाए भनेको यही नै हो। ब्याज खान्छ अब साउ पनि खाइदिन्छन् हैन। किस्की राजा खाए भनेको यही हो, सरकारले खाइदिने कि। त बाबा भन्दै हुनुहुन्छ यो तन मन धन जो छ त्यो सबै बाबालाई अर्पण गरेर 21 जन्मको लागि रिटर्न लिनु छ। पहिला दिन पर्यो अनि बल्ल फेरि लिन पाइन्छ नि त हैन र। दिँदै नदिएको ठाउँमा जम्मै गरे हैन भने ब्याङ्कमा चेक काटेर गरिदिन्छ र ब्याङ्कले तपाईँको खातामा छँदै छैन भनिदिन्छ हैन। त्यस्तै बाबाले भन्दै हुनुहुन्छ यहाँ पनि भविष्यमा लिनु छ भने हामीले आफ्नो खातामा के गर्नु पर्यो त? जम्मा गर्न पर्यो। 21 जन्मको लागि रिटर्न लिनु छ। निश्चय बुद्धि बनेर आफ्नो कल्याण गर्नु छ। निश्चय बुद्धि बनेर आफ्नो कल्याण गर्नु छ। वरदान, आजको वरदान छ पहिलो श्रीमतमा विशेष ध्यान दिएर। पहिलो श्रीमतमा विशेष ध्यान दिएर फाउन्डेसन हैन। पहिलो श्रीमत के हो? बाबाको पहिलो श्रीमत के हो? पक्का पहिलो श्रीमतमा विशेष ध्यान दिएर फाउन्डेसनलाई मजबुत बनाउने सहज योगी भव। सहज योगी भव। फाउन्डेसनलाई मजबुत बनाउने सहज योगी भव। विस्तारमा छ बापदादाको नम्बर 1 श्रीमत हो आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु। बाबालाई याद मात्रै हैन, बाबालाई याद पनि आत्मा सम्झेर बाबालाई याद हुन पर्यो। आत्मा नसम्झी गरेको यादले फाइदा हुँदैन। बाबा त यादै हुँदैन त्यो हैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु। यदि आत्माको सट्टा आफूलाई साधारण शरीरधारी सम्झिन्छौ भने याद टिक्न सक्दैन, यादै आउँदैन। देहधारी सम्झिरहेछ आफूलाई, फलानी कि आमा हुँ, फलानी कि छोरी हुँ, फलानी कि बुहारी हुँ, म त फलानी कि सासू हुँ, फलाना की श्रीमती हुँ, फलाना की श्रीमान हुँ, फलानाको हजुरबा हुँ, फलानाको बा हुँ, पिता हुँ हैन। त यस्तो दियो त यो त के दैहिक नाता भयो नि त यो देह सम्झिनु भयो नि त। केही नभए म स्त्री हुँ, म पुरुष हुँ हैन। त के हुन्छ यस्तो साधारण शरीरधारी आफूलाई सम्झिन्छौ भने शिव बाबाको याद टिक्न सक्दैन। जब कुनै दुईवटा चीजहरू जोडिन्छ भने पहिले समान बनाइन्छ। सुन्नुभयो? दुईटा चीज जोडिन्छ। गाँठो पार्नु छ नि धागो के, त्यो धागो गाँठो पार्नु पर्यो भने के गरिन्छ? दुईतिरको धागो पहिला बराबर कि लामो छोटो गाँठो पार्नुहुन्छ, बराबर बनाउनुहुन्छ अनि बल्ल गाँठो पार्नुहुन्छ। बिजुलीको तार जोड्नु पर्यो भने पनि त्यही गर्छन्, ठ्याक्क बराबर बनाउँछन्, दुईतिर ट्याक्क जोडेर अनि बटार्छन् हैन। त त्यस्तै बाबाले भन्नुहुन्छ यहाँ पनि जब दुईवटा चीजहरू जोडिन्छ भने पहिले समान बनाइन्छ। त्यस्तै आत्मा सम्झेर याद गर्छौ भने याद सहज हुन्छ, किनकि ऊ पनि आत्मा, म पनि आत्मा। आत्मा आत्मा आत्मालाई याद गर्न, परमात्मालाई याद गर्नको लागि आत्मा सम्झ्यो भने बल्ल समान भइयो के, बल्ल के भयो? समान भइयो।
अनि अब बल्ल बाबाको याद त्यहाँ के हुन्छ, टिक्न सजिलो हुन्छ। यो श्रीमत नै मुख्य आधार हो, यो श्रीमत नै मुख्य आधार हो। यस कुरामा बारम्बार ध्यान दियौ भने सहज योगी बन्छौ। यस कुरामा बारम्बार ध्यान दियौ भने सहज योगी बन्छौ। स्लोगन: कर्म आत्माको दर्शन गराउने दर्पण हो। कर्म आत्माको दर्शन गराउने दर्पण हो। त्यसैले कर्मद्वारा शक्ति स्वरूपलाई प्रत्यक्ष गर। त्यसैले कर्मद्वारा शक्ति स्वरूपलाई प्रत्यक्ष गर। हैन, कर्मले नै आत्माको दर्शन गराउँछ। हैन, त्यसैले आफ्नो कर्मद्वारा आफ्नो शक्ति स्वरूपलाई के गर, प्रत्यक्ष गर। अच्छा, आजको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, वृक्षपति बाबाले तिमी बच्चाहरूमा बृहस्पतिको दशा बसाउनु भएको छ। अब तिमी अविनाशी सुखको दुनियाँमा जाँदैछौ। सुख त्यो पनि अविनाशी, एक दिनको, 2 दिनको, 4 दिनको होइन। आजको दुनियाँमा के गर्छन्, माया मान्छन्, त्यो पनि 1-2 दिनको। मान दिन्छन्, त्यो पनि 2-4 दिनको। लङ्गडा मान, माया पनि लङ्गडो, मान पनि लङ्गडो, सम्मान पनि लङ्गडो। आज सम्मान गर्छन्, भोलि उसैलाई तान्छन्, उसैको कुरा काट्छन्, उसैलाई डेरा आँखाले हेर्छन्। अघि होइन, त्यो लङ्गडा मान। त बाबा भन्दैनुहुन्छ, तिमी त अविनाशी सुखको दुनियाँमा जाँदैछौ। त्यसैले आफूलाई आत्मा सम्झ, आत्मनिश्चय गर, बाबालाई याद गर। हैन, तब बृहस्पतिको दशा बस्छ भन्नुहुन्छ बाबाले। अच्छा, ओम शान्ति।